फोटोमा भएको अक्षरहरूलाई टाइप नगरी माइक्रोसफ्ट अफिसमा अटोमेटिक कसरी ल्याउने? नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दहाल। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई हामीले कम्प्युटरमा सेभ गरेको फोटोमा भएको अक्षरहरूलाई माइक्रोसफ्ट अफिसमा टाइप नगरिकन अटोमेटिक कसरी ल्याउन सकिन्छ भनेर यहाँनिर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिक तर्फ लागि। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिनमा यो एउटा फोटो राखेको छु मैले। यो फोटोमा चाहिँ यहाँनिर यति टेक्स्ट रहेको छ। अब यो टेक्स्टलाई चाहिँ हामीले सिधै माइक्रोसफ्ट अफिस वर्डमा अटोमेटिक टाइप हुनु पर्यो। त्यो चाहिँ कसरी गर्ने त यहाँनिर गरेर देखाउन गइरहेको छु। जस्तै सबैभन्दा पहिला यसलाई यहाँबाट बन्द गरेँ, यहाँनिर माइक्रोसफ्ट अफिस वर्ड खोल्नु पर्यो। यहाँनिर स्टार्ट बटनमा गएँ, त्यसपछि अब यहाँनिर माइक्रोसफ्ट अफिस वर्ड टाइप गर्नुहोस् र त्यसपछि यो वर्डलाई खोल्नुहोस्। यहाँनिर माइक्रोसफ्ट अफिस वर्ड खुलिरहेको छ। अब यहाँनिर यो माइक्रोसफ्ट अफिस वर्ड खुलिसकेपछि यहाँनिर सबैभन्दा पहिला यो पिक्चरलाई ल्याउनु पर्यो। अब हाम्रो कम्प्युटरमा सेभ भएको यो पिक्चरलाई यहाँनिर अफिस वर्डमा ल्याउनको लागि के गर्ने? पहिला इन्सर्टमा जाने, त्यसपछि यहाँनिर पिक्चरमा क्लिक गर्ने र यहाँनिर दिस डिभाइसमा जानु पर्यो। अब यहाँनिर हामीले फोल्डर खोज्नु पर्यो, जस्तै डेस्कटपबाट यो फोटो यसलाई चाहिँ इन्सर्ट गर्ने। अब त्यसपछि यहाँनिर यसरी आएको छ, यसलाई थोरै ठुलो बनाउँछु। अब त्यसपछि यहाँनिर यसलाई चाहिँ यहाँनिर यो टेक्स्ट ट्याब छ, यसमा मैले स्क्वायर गरेँ यसलाई थोरै मिलाउनको लागि। ल, यसलाई थोरै ठुलो बनाऊ। ल, यति भयो। अब त्यसपछि यहाँनिर यो फोटोमा भएको टेक्स्टहरू यहाँ अटोमेटिक आउनु पर्यो, यसलाई चाहिँ अटोमेटिक टाइप गर्नु पर्यो यो अफिस वर्डमा। अब त्यसको लागि के गर्ने त, सबैभन्दा पहिला यसलाई पिडिएफको रूपमा सेभ गर्ने, फाइलमा जाने, त्यसपछि सेभ एज। यहाँनिर अब यो दिस पिसी यहाँनिर डेस्कटपमा मैले एउटा पिडिएफ नाम राखेँ। ल, अब त्यसपछि यहाँ तलपट्टि सेभ एज टाइप भनेको छ, यसमा चाहिँ वर्ड डकुमेन्ट छ, यसमा चाहिँ हामीले पिडिएफ बनाउनु पर्छ। अब यो पिडिएफ नाम लेखेको एउटा फाइल चाहिँ हामीले यहाँनिर डेस्कटपमा यसरी सेभ गऱ्यौँ। अब चाहिँ हामीले यो माइक्रोसफ्ट अफिस वर्डमा यहाँनिर फोटो यसरी इन्सर्ट गरेर पिडिएफ फाइल बनायौँ। जस्तै यसलाई बन्द गर्छु, यहाँनिर यो डन्ट सेभ गरेँ। ल, यहाँनिर देख्न सक्नुहुन्छ एउटा पिडिएफ फाइल आइसकेको छ। जस्तै यसलाई खोलेर हेरौँ र अब चाहिँ यहाँनिर यो पिडिएफमा सेभ भइसकेको छ। अब चाहिँ हामीले यहाँनिर फेरि माइक्रोसफ्ट अफिस वर्डलाई खोल्नु पर्यो। जस्तै स्टार्ट बटनमा गएँ, यहाँनिर वर्ड मात्रै लेखेँ, यहाँनिर यो वर्डलाई माइक्रोसफ्ट अफिस वर्डलाई खोल्न गइरहेको छु। यो खुलेको छ। यसरी माइक्रोसफ्ट अफिस वर्ड खोलिसकेपछि यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ होम, इन्सर्ट, ड्र, डिजाइन, लेआउट यी ट्याबहरू छन्। यसमा चाहिँ यो भ्यू भन्ने ट्याबमा जानुहोला र यसमा गइसकेपछि अब यहाँनिर यो आउटलाइन भनेर देखाइरहेको छ, यसमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर यस्तो किसिमको देखाइरहेको छ, यहाँनिर सो डकुमेन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला र त्यसपछि यहाँनिर इन्सर्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो इन्सर्टमा क्लिक गर्नुहोला। अब यति गरेपछि तपाईँले कहाँबाट इन्सर्ट गर्ने देखाउँछ। अब हामीले भर्खरै बनाएको पिडिएफ फाइललाई यहाँनिर इन्सर्ट गर्नु पर्यो। जस्तै डेस्कटपमा छ त्यो फाइल, पिडिएफ नाम गरेको फाइल, यसलाई हामीले सेलेक्ट गरेर यहाँनिर ओपनमा यसरी क्लिक गरौँ। अब चाहिँ यहाँनिर यसलाई चाहिँ हामीले ओकेमा क्लिक गरौँ र अब यहाँनिर देख्न सक्नुहुन्छ त्यो फोटोमा भएको टेक्स्टहरू पिडिएफ बनाएका थियौँ हामीले, त्यो चाहिँ यहाँनिर अटोमेटिक आइसकेको छ, यहाँनिर यसरी देखाइसकेको छ। जस्तै यसलाई यहाँनिरबाट यसरी मैले कपी गरेँ, यसलाई मैले यहाँनिर कपी गर्छु। अब त्यसपछि यहाँनिर यो माइक्रोसफ्ट अफिस वर्डमा पेस्ट गर्ने, जस्तै कन्ट्रोल यन गरेँ, यहाँ नयाँ अफिस वर्ड खुल्यो। अब त्यसपछि यहाँनिर यसरी पेस्ट गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ फोटोमा भएको टेक्स्टहरू चाहिँ यहाँ अटोमेटिक टाइप भएर आइसकेको छ। यस्तो किसिमबाट चाहिँ तपाईँहरूले फोटोमा भएको टेक्स्टहरूलाई माइक्रोसफ्ट अफिस वर्डमा सजिलैसँग एकैपटक टाइप गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि फोटोमा भएको अक्षरहरूलाई अटोमेटिक माइक्रोसफ्ट अफिस वर्डमा ल्याउन सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ, ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।